नमस्कार। सगरमाथा टेलिभिजनको यो प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एसटिभी च्याटमा आज नेपाली कांग्रेसको नयाँ नेतृत्व चयन र नेपाली कांग्रेसको महाधिवेशनको यो प्रक्रियामा अन्तिम चरणमा पुगेको छ, किनकि धमाधम पदाधिकारीको मतगणना र त्यस सँगसँगै पदाधिकारी जित्ने क्रम, निर्वाचित हुने क्रम जारी छ। पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित भइसक्नु भएको छ भने अन्य पदाधिकारी पनि निर्वाचित हुने क्रम जारी छ। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयन, त्यस सँगसँगै नेपाली कांग्रेसको नीति नीति र त्यसैगरी विचार विधिको सन्दर्भ पनि निकै चर्चामा आयो र त्यसैगरी नेपाली कांग्रेसभित्र निर्वाचनको क्रममा पार्टीभित्र आन्तरिक लोकतन्त्रको सन्दर्भ दिएर त्यो सँगसँगै क्याम्प समूह परिवर्तन गर्ने चर्चा र त्यो किसिमको सन्दर्भहरू पनि निकै देखिए र नेपाली कांग्रेसको समग्र यो 14औं महाधिवेशनले के सन्देश दियो, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता पूर्व मन्त्री बलबहादुर केसी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन सकियो भेरकुटी मण्डपमा। त्यसपछि पार्टी सभापति पनि निर्वाचित भइसक्नु भएको छ। त्यसपछि पदाधिकारी निर्वाचित हुने क्रममा मिश्रित परिणाम आउने सङ्केत देखिएको छ। समग्र तपाईँले नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनलाई कसरी हेरिरहनु भएको छ, कसरी यसको समीक्षा गर्न चाहनुहुन्छ? समयभित्र हामीले अधिवेशन गर्न सकेनौँ र जति सुविधा हामीले लिनुपर्ने थियो नेपाली कांग्रेसको विधानले व्यवस्था गरेको र संविधानले हामीलाई दिएको छुटलाई समेत प्रयोग गरेर हामीले 14औं महाधिवेशन सम्पन्न गरेका छौँ। 14औं महाधिवेशनले एउटा नयाँ सन्देश दिएको छ। त्यो सन्देश के हो भन्दाखेरि नेपाली कांग्रेस आज यो देशको सबभन्दा पुरानो पार्टी, सबभन्दा ठुलो पार्टी र अहिले सरकारको नेतृत्व गरेको पार्टी र यो जन्मकालदेखि अर्थात् यो जुन जतिखेर यो नेपाली कांग्रेस जन्मियो आजका मितिसम्म नेपालको राजनीतिमा एक नम्बरमा रहेर सम्पूर्ण राजनीतिक आन्दोलनको नेतृत्व गरेको, परिवर्तनको नेतृत्व गरेका, ठुल्ठुला आन्दोलनहरूलाई सम्हालेको यो नेपाली कांग्रेस आज 14औं महाधिवेशन सम्पन्न हामीले गरिसकेका छौँ। आज हाम्रो अगाडि नेपाली कांग्रेसको शाखलाई, नेपाली कांग्रेसको ऐतिहासिक जो गरिमा छ, नेपाली कांग्रेसका जो नेताहरूको तपाईको जो नेताहरूले जो एउटा हामीलाई जिम्मा दिएर छोडेर जानुभएको छ, त्यसलाई बचाउने हाम्रो काँधमा आएको छ र यो अधिवेशनले त्योतिर उन्मुख गरेको छ। यति भन्दै पनि नेपाली कांग्रेसको यो अधिवेशनले केही कुराहरू नयाँ सङ्केत गरेको छ। जस्तो के भन्दाखेरि एउटा यथार्थ के हो भन्दाखेरि नेपाली कांग्रेसभित्र सिङ्गो कांग्रेस एक भएर हामी बढ्नु पर्नेमा दुईटा धारमा एउटा चाहिँ के भन्दाखेरि संस्था पक्ष, एउटा चाहिँ संस्थापन इतरको पक्ष, अर्थात् के छ भने देखिएका ठुला दुईवटा धार, तर त्यहाँभित्रका उपधार त थुप्रै छन्। म त्यसैमा प्रवेश गर्दैछु। एउटा के छ भन्दाखेरि हिजो 13औं अधिवेशनमा माने एउटा आदरणीय सभापति शेरबहादुरजी जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको एउटा धार रह्यो, एउटा रामचन्द्र पौडेलजीको 12औं अधिवेशनमा दुईटा नेतृत्वको 13औं अधिवेशनमा प्रतिस्पर्धा भएको थियो। अहिले चाहिँ त्यो अब यो 14औं महाधिवेशनमा शेरबहादुरजी र शेखर कोइराला मात्रै होइन, अरू पनि केही जस्तो प्रकाश मानजी, विमलेन्द्र निधि लगायतका केही साथीहरूले
प्रतिस्पर्धा गर्नुभयो तर मूलधारका रूपमा दुईटा के छ भन्दाखेरि एउटा शेरबहादुरजी एउटा शेखरजीको धार चाहिँ अहिले प्रतिस्पर्धामा रह्यो र परिणाम पनि आइसकेको छ। मैले समग्र भन्न खोजेको तपाईँ एउटा पुरानो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसको उतार चढावमा तपाईँको सहकार्य, तपाईँको सङ्घर्ष, तपाईँको योगदान थुप्रै छ। तपाईँ बारम्बार यो देशको एउटा प्रशासनिक क्षेत्रको नेतृत्व पनि तपाईँले गरिसक्नु भएको छ एउटा मन्त्रीको रूपमा। मैले समग्र भन्न खोजेको यो 14औं महाधिवेशनको मैले सन्देश के हो, के दियो? देशभरबाट आएका कङ्ग्रेसका नयाँ पुराना कार्यकर्ता बीच आएका महाधिवेशन प्रतिनिधिहरूले के बोकेर फर्किए, काङ्ग्रेस के देखेर फर्किए? यो अहिलेको अधिवेशनले एउटा कुरा स्थापित गर्ने कोसिस गर्यो। त्यो कुरो के हो भन्दाखेरि परिवर्तन र युवाहरूको नेतृत्व, यो दुईटा कुरा चाहिँ अत्यन्त सशक्त रूपमा चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको अधिवेशनमा देखियो, आवाज उठ्यो। तर त्यसलाई हेर्दाखेरि नेतृत्व परिवर्तन चाहिँ युवाहरू महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ आउन सके तर नेतृत्व परिवर्तन युवाको लागि गर्न सकेनन् भन्ने सवाल पनि उठिरहेछ नि त। सँगसँगै तर जुन किसिमको अहिले परिणामहरू भटाभट आइरहेछ, यद्यपि त्यो दुईटा कुरा उठ्दै पनि परिवर्तन र युवा पुस्ताको नेतृत्व उठ्दै पनि त्यसले पूर्ण रूपमा साकार लिन सकेन, पूर्ण रूपमा आकार लिन सकेन। त्यो एजेन्डा चाहिँ पूर्ण रूपमा चाहिँ देखिएन। तर केही अब यो मिश्रित खालको परिणाम आउन थालेको छ। अब नेतृत्वको चाहिँ शेरबहादुरजीको नेतृत्वमा सभापति चाहिँ शेरबहादुर जित्नु भएको छ। अझै धेरै परिणामहरू आउन बाँकी छ। म आज तपाईँसँग अलि यो महाधिवेशनका केही प्रसङ्ग मैले पनि कोट्याउँछु। तपाईँ लामो समय नेपाली कङ्ग्रेसको एउटा मेन मुख्य नेतृत्वमा रहँदै आउनुभयो र राजनीतिक उतार चढावमा तपाईँको ठुलो योगदान रहेको छ। मैले भन्न खोजेको तपाईँले गणेश मानलाई पनि सँगै तपाईँले राजनीति गर्नुभयो, कृष्णप्रसाद भट्टराईसँग पनि राजनीति गर्नुभयो, गिरिजाबाबुसँग मिठै राम्रै सहकार्य गर्नुभयो। अब यो पुस्ता देउबासँग पनि तपाईँले राजनीति गर्नुभएको छ। देउबाको अबको चुनौती, सम्भावना, चुनौती, अवसर तपाईँले कस्तो देख्नु भएको छ? पहिलो कुरो त के भन्दाखेरि मैले तपाईँले जो नेताहरूको नाम लिनुभयो, अझ म त अझ अगाडि गएर मैले विश्वेश्वर प्रसाद कोइरालासँग पनि निकट रहेर उहाँको निर्देशन अनुसार, उहाँको आदेश अनुसार काम गरेँ र गणेशमानजी, किशनजी, गिरिजाबाबु लगायतका सबै नेताहरूसँग नजिक रहेर उहाँहरूले हराएको काम र उहाँहरूले दिएको जिम्मेदारी पूर्ण रूपमा मैले पालना गरेँ र त्यस कारणले मेरो आजका मितिसम्म आउँदाखेरि मैले 51 वर्ष मैले नेपाली काङ्ग्रेसमा फुल टाइमर निरन्तर जिन्दगीको काम महत्त्वपूर्ण क्षणहरू काङ्ग्रेसको सक्रियतामा राख्ने, त्यसको मलाई अलिकति यो पृष्ठभूमि तपाईँले उठाइहाल्नुभयो। मैले भन्न चाहन्छु, मैले के छ भने 2036 सालको आन्दोलनको नेतृत्व गरेँ, विद्यार्थी आन्दोलनको। त्यसैको परिणाम आज डिपाचर चाहिँ त्यही हो। यो गणतन्त्रको डिपाचर भनेको नेपालको राजनीतिमा 2036 सालको विद्यार्थी आन्दोलनले नै डिपाचर गरेको, त्यसको नेतृत्व गरेँ। 42 सालको सत्याग्रहको नेतृत्व गरेँ। त्यसपछि 46 सालको जनआन्दोलनको नेतृत्व गरेँ। 62-63 को मैले चाबेल क्याम्पमा मैले नेतृत्व गरेँ पार्टीको तर्फबाट। अर्थात् एउटै व्यक्ति चारैवटा यत्रो परिवर्तन गर्ने मूल आन्दोलनको म सहभागी भएको, म आउँछु, म एकछिन भन्नु, सहभागी भएर आज मैले के छ भन्दाखेरि मैले भन्दै पर्छ सायद अब नेताहरू बाहेक यो लेभलका मान्छे चारैवटा आन्दोलनमा सहभागी भएका कोही छैनन्। त्यसैले मैले के भन्दाखेरि यो कुरा यहाँ तपाईँले कोट्याएको हुनाले मैले भने एउटा पार्ट। दोस्रो कुरो के छ भन्दाखेरि आज नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरले जितिरहँदाखेरि सबभन्दा चुनौती उहाँलाई 2-3 वटा कुराहरू देख्छु।
पहिलो चुनौती के छ भन्दा हिजोको अर्थात् गत के अरे कार्यकालमा उहाँले नेपाली काङ्ग्रेसलाई सिङ्गो नेतृत्व दिन सक्नु भएन। उहाँले के छ भने सानो टिमलाई उहाँले नेतृत्व दिनुभयो। अब के अरे भागबण्डको राजनीतिमा उहाँले नेपाली काङ्ग्रेसलाई लिएर जानुभयो। नेपाली काङ्ग्रेसका पुराना मान्छेहरूलाई किनारा लाउने उहाँको कार्यशैली रह्यो र त्यसकारणले अबको उहाँ सभापति जो बन्नु भएको छ यी सबै कुरालाई के अरे बिर्सिएर यी सबै यो कार्यशैलीलाई परिवर्तन गरेर उहाँले के गर्नुपर्छ भने सिङ्गो काङ्ग्रेसको म नेता हुँ भन्ने कुराको स्थापित गर्न सक्नुपर्छ। एउटा पर्खिनुहोस्, मैले भने एउटा यो कुरा छ। दोस्रो कुरो के छ भन्दाखेरि यदि यो गर्न सक्नु भएन, काङ्ग्रेसलाई यो गर्न सक्नु भएन भने भोलिको चुनौती, हाम्रो चुनौती के छ भन्दाखेरि तत्कालीन नै स्थानीय चुनाव छ। त्यसपछि के भन्दाखेरि प्रदेशको र सङ्घको चुनाव छ। पार्टीलाई एक गरिएन भने त्यसको परिणाम सुखद आउन सक्दैन। उहाँ हिजोको निर्वाचन उहाँकै सभापतित्वमा भयो, सुखद परिणाम आउन सकेन। यो तितो यथार्थ हो। त्यसकारणले त्यसलाई चाहिँ सुधारेर हामी जान सकेनौँ भने त्यसले चाहिँ के छ भने काङ्ग्रेसलाई मात्रै होइन, तपाईँले विचार गर्नुहोस्, यो देशको राजनीतिमा नेपाली काङ्ग्रेस कमजोर जब हुन्छ राष्ट्रिय राजनीति पनि खलबलिएको हुन्छ। काङ्ग्रेस इन्ट्याक्ट हुन्छ, काङ्ग्रेसले नेतृत्व गर्छ, लोकतन्त्रलाई पनि के छ भने मजबुत बनाएर लिएर जान सक्छ। त्यसकारणले यो एउटा कुरा छ। र तेस्रो कुरो के भन्दाखेरि आज यो देशमा अत्यन्तै ठुलो के छ भन्दा सङ्कट के छ भन्दाखेरि आज यो देशको राजनीतिमा पार्टीहरूको बीचमा तपाईको के अरे आन्तरिक लोकतन्त्र छैन। त्यसले गर्दाखेरि एक किसिमको बहुदलीय व्यवस्थाभित्र पार्टीको शासन पद्धतिभित्र एकजना नेताको हैकम चलिरहेको छ सबै पार्टीमा। हेर्नुहोस्, दोस्रो कुरो के हो भन्दाखेरि यदि पार्टी दह्रो भएन भने लोकतन्त्र दह्रो हुँदैन। पार्टीमा आन्तरिक लोकतन्त्र चाहिन्छ। आज देशमा मैले के कुरामा यो जोड्न खोजेको भने सङ्कटको बादल मडारिरहेको छ। अहिले पार्टीको बीचमा पार्टीभित्र पनि एकता छैन, पार्टीको बीचमा पनि एकता छैन। गठबन्धनको सरकार छ, गठबन्धनको सरकार पनि केवल के छ भन्दाखेरि अहिले प्रसङ्गमा आउँछु म तपाईसँग म अलिकति सके। त्यसकारणले यी सबै कुरालाई ध्यान दिएर यसलाई मिलाएर लिएर जान सक्नुभयो भने उहाँका चुनौतीहरू सामना हुन्छ, होइन भने गाह्रो छ। तपाईँसँग मेरा थुप्रै सवाल जवाब छन्। तपाईँ एउटा परिपक्व एउटा पुरानो नेता हुनुहुन्छ, थुप्रै प्रसङ्गहरू छन्, थुप्रै सवाल जवाब छन्। मैले क्रमिक रूपमा तपाईँसँग त्यस जवाफको मैले अपेक्षा गरेको छु। अब तपाईँ अहिले संस्थापन इतर हुनुहुन्छ होइन? हजुर। त्यो सँगसँगै पार्टी सभापति शेरबहादुर देउबा भए पनि तपाईँहरूको महामन्त्री शशाङ्क कोइराला हुन्थ्यो। शशाङ्क कोइरालाको कार्यशैली यो करिब 5 वर्षमा कस्तो देखियो? यसको पनि मूल्याङ्कन गर्ने, यसको पनि समीक्षा गर्ने त समय हो नि। अब यसको चाहिँ समीक्षा गर्न आवश्यकता देखिएको छ नि? होइन, अब म निजी रूपमा कुनै व्यक्ति विशेषको बारेमा मैले आउँछु सुन्नुहोस्, म कुनै पनि व्यक्ति नेतृत्वको बारेमा व्यक्तिगत रूपमा म टिप्पणी गर्न चाहन्न। सिङ्गो नेपाली काङ्ग्रेसको पदाधिकारी जो हुनुहुन्थ्यो र त्यो पदाधिकारीहरूले कस्तो डेलिभर गर्नुभयो काङ्ग्रेसको नेता भएर त्यो सबैलाई अवगत भएको हो। तर यति चाहिँ एउटा म के भन्छु भन्दाखेरि काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई पङ्गु बनाइयो, कार्य समितिलाई केवल के अरे साक्षीका रूपमा राखियो र सम्पूर्ण काम चाहिँ के छ भन्दाखेरि अब यो के अरे पूर्व पदाधिकारी भनेर काम गरियो। त्यसैको परिणाम आज अघि पनि मैले उठाएँ। अब के भन्दाखेरि पार्टीलाई ठिक ढङ्गले चलाउन नसकेको परिणाम यो हो भन्ने कुरा तपाईँको विचारमा पार्टी साङ्गठनिक रूपमा चल्नु पर्थ्यो, विधिमा विचारमा बहस हुनु पर्थ्यो,
कङ्ग्रेसको जुन बिपीको तपाईँ बिपीसँग एउटा बिपीको चेलाको रूपमा तपाईँले राजनीतिक प्रारम्भ गर्नुभएको बिपीको आदर्श अहिलेसम्म आइपुग्दा कहाँ पुग्यो यी थुप्रै सवाल छन्। त्यो सँगसँगै कङ्ग्रेसभित्रको राजनीति त पार्टी सभापति शेरबहादुर देउवा भएपछि उहाँलाई 60, रामचन्द्र पौडेल नेतृत्व गरेको समूहलाई 40, आखिर त्यसमै कङ्ग्रेसको करिब 5 वर्षको समय त सकिएको हो नि त, होइन? जुन 2-3वटा कुरा काङ्ग्रेसले गर्नै नहुने चाहिँ काम गर्यो यो बितेको कार्यकालमा। एउटा त नेपाली काङ्ग्रेसलाई भर्टिकल्ली यो के छ भने केन्द्रदेखि वडासम्म चाहिँ भर्टिकल्ली विभाजन यस कारणले भयो कि शेरबहादुरको पक्ष र रामचन्द्रको पक्ष र त्यसले के गरिदियो भने सिङ्गो काङ्ग्रेसलाई विभाजन गर्यो, एक भएन। दोस्रो कुरो के भने त्यसैका नाउँमा भाग अंशको खोजी भयो। त्यसले काङ्ग्रेसलाई र त्यो भाग अंशले काङ्ग्रेसलाई काङ्ग्रेसभित्र एकछिन पर्खिनु न, न्याय भएन। के छ भन्दा उपयुक्त मान्छे राइट म्यान राइट प्लेस चाहिँ के छ भन्दाखेरि उसमा भाग अंशमा परेन। नेताहरूको व्यक्तिगत नजिक भएका मान्छे र अन्य फ्याक्टरले त्यहाँ काम गर्यो। के भन्दाखेरि कतिपय कुराहरू तपाईँले सार्वजनिक रूपमा सुनिरहनु भएको छ। अब व्यापारीहरूको प्रवेश भयो, अलिक पैसाको चलखेल भयो, नेतृत्वले के छ भन्दाखेरि दुःख पाएका र सिनियर मान्छेहरूलाई यो भाग अंशमा पनि समावेश गर्नु भएन, के अरे त्योमा गर्न सक्नु भएन। तेस्रो कुरो के छ भने मुहा नै धमिलो भएपछि चुहान धमिलो हुन्छ, त्यहाँ सङ्लो पानी खोजेर सम्भव छैन, पाइँदैन। त्यस कारणले आजको जो अवस्था छ त्यो अवस्था चाहिँ हिजोको नेतृत्वहरूले र के भन्दाखेरि ठिक ढङ्गले पार्टीलाई चलाउन नसकेको हुनाले आजको परिस्थिति आएको हो। अबको प्रश्न के, अबको चुनौती अघि पनि कुरा गर्यो, अब सिङ्गो काङ्ग्रेसलाई एक गराउनका निम्ति कार्यशैलीमा परिवर्तन हुनु पर्यो। विधानमा अहिलेको विधान पनि नेपाली काङ्ग्रेसलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छ कि सक्दैन, बडो शोचनीय स्थिति छ। हिजो विधान एकछिन कम्प्लिट गर्न दिनुहोस्। हिजो पनि अघि पनि मैले भने यो विधान र विधि अनुसार चलेन। आज यो विधानले पनि नेपाली काङ्ग्रेसलाई ठिक ढङ्गले चलाउँछ भन्ने कुरामा आशंका पैदा हुन थाल्यो कार्यकर्ताहरूको बिचमा। त्यसकारणले यी सबै कुरालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेसले भोलिका चुनौतीहरू, आगामी दिनका आफ्नो रोडम्याप तयार गरेर हिँड्न सक्यो भने नेपाली काङ्ग्रेसले आफ्नो साखलाई पनि बचाउँछ। अब नेपाली काङ्ग्रेसको इतिहासलाई पनि बचाउँछ। त्यसकारणले अबको यो कुरा सबैभन्दा पहिला त आदरणीय अब पार्टी सभापति शेरबहादुरजी केही हातमा, किनभयो भने उहाँ सभापति निर्वाचित भइसक्नुभयो, हिजोकै शैलीमा उहाँले चलाउनु भयो भने त्यो चाहिँ के भन्दाखेरि दुर्भाग्य हुन्छ। तर उहाँले आफ्नो कार्यशैलीमा परिवर्तन गर्नुपर्छ, विधान अनुसार चल्न सक्नुपर्छ। हिजो मात्रै हामीले स्पष्ट रूपमा हामीले भन्यौँ माने शेखरजीले राखेको कार्यक्रममा, हाम्रो विचार समूहले राखेको कार्यक्रममा, मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रममा भन्यौँ शेरबहादुरजीलाई पार्टी मजबुत बनाउन, पार्टीलाई गतिशील बनाउन, चुस्त दुरुस्त बनाउन नेपाली काङ्ग्रेसको सभापतिलाई हामी सहयोग गर्छौँ। तर हिजोको शैलीबाट उहाँले चलाउन थाल्नुभयो भने हामी त्यहाँ सशक्त रूपमा प्रस्तुत हुन्छौँ भन्ने मलाई लाग्छ। केसीज्यू, नेपाली कङ्ग्रेसको जसरी तपाईँले देउवाको टिक्का टिप्पणी र केही संक्षिप्त आरोप लगाउन कोसिस गर्नुभयो, तर हिजो पनि त तपाईँहरू संस्थापन इतरका पक्षहरूले त न पार्टी सभापतिलाई सहयोग गरे, न भातृ सङ्गठनको निर्वाचनमा सहयोग गरे, न सङ्गठनको पदाधिकारी नियुक्तिको लागि सहयोग गरे। समग्र कङ्ग्रेसको यो नेतृत्वको परिचालनमा
सभापति मात्रै बाधक अथवा अप्ठ्यारो हो कि त्यस अर्को पक्षमा पनि त्यति ठुला नेताहरू छन्, उहाँहरूको चाहिँ समस्या होइन, उहाँले पनि उब्जाउनु भएको छैन समस्या पार्टी सभापति प्रति? होइन, सिङ्गो काङ्ग्रेसको कुरा गर्दाखेरि केही अंश सबैले यो के अरे जुन हामीले नेपाली काङ्ग्रेस चलायौँ त्यसमा चाहिँ जुन विकृतिहरू असङ्गत उहरू देखियो त्यसमा लिनु पर्ला। तर तपाईँले सँगसँगै के हेरिदिनुहोस् भनेदेखि यिनीहरू एउटा सवाल मैले जोड्न खोजेको, अबको यो नयाँ नेतृत्वमा पनि अहिलेको पार्टी सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको भए पनि अर्को पक्षको नेतृत्व अब जबरजस्त शेखर कोइरालाको हातमा पुग्यो, इभन कोइराला परिवारभित्र छिर्यो। अब पनि पहिला जस्तै भागभण्डाको राजनीतिको निरन्तरता हुन्छ कि हुन्न भन्ने मेरो सवाल हो। मैले तपाईँ प्रश्न गर्नुहुन्छ, उत्तरै नदिकन फेरि अगाडि बढ्नुहुन्छ। तपाईँको अहिलेको दुईटा उसमा छ। पहिलो त के भन्दाखेरि हिजो जुन शैलीमा पार्टी चल्यो त्यो शैलीबाट पार्टी चल्न सक्दैन। विधिलाई मान्नु पर्यो, विधानलाई मान्नु पर्यो, सिङ्गो काङ्ग्रेसलाई एघराएर लिएर जानु पर्यो र हिजो त्यो नभएका कारणले हामीले आफ्ना कुराहरू केन्द्रीय कार्य समितिमा राख्यौँ, सुनवाई भएन। तपाईँको अघि त्यस कारणले यो एउटा पाटो हो। कार्य समितिमा त राख्नै कति त राख्नै पाइएन। कार्य समिति यो पूर्व पदाधिकारी र पदाधिकारीहरूले चाहिँ के छ भन्दाखेरि निर्णय गरेर आउने अनि त्यसैमा हामीले मानिदिनु पर्ने त्यो विधि र प्रक्रिया नै गलत थियो। त्यस कारणले तपाईँको प्रश्न सहभागी नेतृत्वको अंश तपाईँहरूले पनि लिने कि नलिने भन्ने कुराको एउटा कुरा हो। अर्को हाम्रो वैचारिक विचार समूहको कुरो के छ भने शेखरजीले प्रतिनिधित्व मात्रै गर्नुभएको हो। पहिलो कुरा बुझ्नुहोस्, कोइराला परिवारको कुरा गर्नुहुन्छ भने कोइराला परिवारको कुरा भएन, शेखर कोइरालाले नेतृत्व गर्नुभएको यो वैचारिक समूह हो। कोइराला परिवार एक ठाउँमा रहेन अनि कहाँको परिवारको कुरा आउँछ। कोइराला थर हुँदैमा त धेरै कोइराला छन्। त्यस कारणले शेखर कोइरालाको कुरा गर्नुहोस्, परिवारको कुरा यहाँ नगर्नुहोस्। त्यस कारणले शेखर कोइराला त यो इतर समूहको सिम्बोलिक व्यक्तिका रूपमा वैचारिक यो विचार समूहको नेतृत्व गर्नुभएको छ। हामीले स्पष्ट भनेका छौँ, कार्य यो हामीले के भन्यौँ भनेदेखि यो कलेक्टिभ लिडरसिपमा सबै साथीहरूलाई समेटेर, सिङ्गो समूहलाई समेटेर र काङ्ग्रेसलाई एक गराउने तर्फमा हाम्रो विचार समूह चाहिँ सक्रिय रहन्छ। क्लियर के हो भनेदेखि काङ्ग्रेस एक नभइकन काङ्ग्रेसको भविष्य छैन, देशको भविष्य छैन। यो संविधान रक्षा गर्ने काम संविधान यो के अरे नेपाली काङ्ग्रेसकै तत्कालीन प्रधानमन्त्री के अरे सुशील कोइरालाजीको नेतृत्वमा आएको संविधानलाई बचाउनका निम्ति हामीले के अरे काम गर्नु छ। त्यो काम गर्नका निम्ति हामी पहिलो वैचारिक समूहको हाम्रो वैचारिक समूह अर्थात् शेखरजीको नेतृत्वमा रहेको वैचारिक समूहले एउटा रोड म्याप बनाउँछ। त्यो रोड म्याप भनेको के हो भनेदेखि सिङ्गो काङ्ग्रेसलाई एक गराउनु पर्छ। शेरबहादुरजीले हिजोको शैलीमा के अरे पार्टी चलाउनु हुन्न र हामीले के भन्दाखेरि जहाँ नेपाली काङ्ग्रेसलाई एक गराएर लिएर जाने कुरामा सिङ्गो काङ्ग्रेस विधान त चलाउने कुरामा हामी शेरबहादुरजीलाई सहयोग गर्छौँ र जहाँनिर उहाँ चुक्नुहुन्छ त्यहाँ हामी खबरदारी गर्छौँ। हामी चाहिँ त्यो समूहले नेपाली काङ्ग्रेसको हितमा काम गर्छ। हिजो अस्ति जस्तो रामचन्द्र पौडेलले नेतृत्व गर्दाखेरि लेना देनामा अथवा भागभण्डामा चाहिँ यो किसिमको समस्या अब आउँदैन। शेखर कोइराला नेतृत्वको विचार समूहले त्यो किसिमको भागभण्डा खोसाखोस गर्दैन। अब यसको मूल के छ भन्दाखेरि व्यक्ति भनेको नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजी हो। उहाँको कार्यशैलीमा निर्भरता गर्छ। हामी भागअंश खोज्दैनौँ। हाम्रो विचारलाई त्यहाँ हाम्रो वैचारिक समूह भएकाले नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त, मूल्य, मान्यता र के अरे लगानी गरेका साथीहरूलाई न्याय, पार्टीभित्रको न्याय, नयाँ पुरानालाई समेटेर लिएर जाने कुरामा हामी हाम्रो वैचारिक समूहको
एउटा धारणा रहन्छ। अब त्यो कुरालाई चाहिँ के छ भने शेरबहादुरजीले कसरी लिनुहुन्छ, कुन शैलीमा काङ्ग्रेस हाँक्ने प्रयत्न गर्नुहुन्छ। अब आज आएका निर्वाचित सदस्यहरू या निर्वाचित पदाधिकारीहरू को आउँछन् अझै हेर्न बाँकी छ। त्यसकारणले यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा राखेका छौँ, राख्छौँ। त्यही अवधारणामा हामी अगाडि बढ्छौँ। सभापतिको कार्यशैलीमा निर्भर गर्छ संस्थापन इतर पक्षको समूहको रणनीति पक्कै पनि। अब म तपाईँसँग अहिले तपाईँ स्पष्ट बोल्ने एउटा नेता पनि हुनुहुन्छ, वक्ता पनि हुनुहुन्छ। यो पछिल्लो समय जसरी पहिलो चरणबाट सभापति निर्वाचन नभइसकेपछि दोस्रो चरणमा प्रवेश गरिसकेपछिको देखिएको ठुला नेताहरूको दौडधुप करिब 4-5 घण्टामा उहाँहरूको मनस्थिति परिवर्तन भएको देख्दा तपाईँलाई के लाग्छ? मैले भन्न खोजेँ प्रकाशमान सिंह, विमल निधि, कल्याण गुरुङ जो सभापतिको प्रत्याशी हुनुहुन्थ्यो, जो अघिल्लो दिनसम्म देउबालाई विभिन्न आरोप लगाएर उहाँको कटाक्ष गर्दै हुनुहुन्थ्यो, तर करिब 6 घण्टा पछाडि उहाँहरू यसरी परिवर्तन हुनुभयो कि अचम्मित भए नेपाली जनता। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? होइन, अब नेताहरू सक्षम हुनुहुन्थ्यो, प्रभावकारी नेताहरू हो उहाँहरू, र उहाँहरूले आफ्नो एजेन्डा सहित सभापतिको उम्मेदवारी दिनुभयो। उम्मेदवारीमा जति मत पाउनुभयो उहाँहरूको एजेन्डा अत्यन्तै मजबुत थियो। नेपाली काङ्ग्रेसलाई साँच्चीकै त्यो एजेन्डामा हिँडाउन सक्दाखेरि चाहिँ के भने नेपाली काङ्ग्रेसको सङ्गठन मजबुत हुन्थ्यो। तर अब परिणाम आइसकेपछि, जो अहिलेको 14औं अधिवेशनमा परिणाम आयो, परिणाम आइसकेपछि अब किन उहाँहरूले आफ्नो के छ भने एजेन्डा छोड्नुभयो, कसलाई छोड्नुभयो, कसलाई समात्नु भन्दा पनि मूल लडाइँ के को थियो भन्दाखेरि शेरबहादुरजी र के भन्दाखेरि शेरबहादुर इतर पक्षको समूह जो बन्नु भएको थियो, सम्पूर्ण साथीहरू एउटै एजेन्डामा शेरबहादुरजीले पार्टी ठिक ढङ्गले चलाउनु भएन, विधान त चलाउनु भएन, एउटा सानो समूहको नेतृत्व गर्नुभयो भन्ने जो एजेन्डामा उहाँहरू पनि उम्मेदवारी फरक थियो, एजेन्डा सबैको एउटै थियो। त्यसकारणले त्यो एजेन्डामा उभिएको, त्यो जगमा उभिएको नेताहरू अब यो दोस्रो राउन्डमा गइसकेपछि त्यो एजेन्डालाई किन छोड्नुभयो? कसको प्रभाव सुन्नु किन छोड्नुभयो भने त्यसको के अरे उत्तर म पनि खोज्दैछु। म पनि मेरो नेताहरू अब के अरे उम्मेदवारहरू भन्छु। मलाई एकछिन कम्प्लिट गर्न दिनुहोस्। तपाईँ प्रकाशमान सिंह, विमल निधिसँग तपाईँले यति लामो राजनीतिक सहकार्य गर्नुभएको व्यक्तिलाई थाहा हुँदैन? स्वभाव, चरित्र, नैतिकता, संस्कार थाहा हुन्न? दुईटा कुरा हो। मेरो के भन्दाखेरि उहाँ उम्मेदवारी हो, उहाँहरूको के छ भने सँगै धेरै काम गरेको छु। अब यो धेरै छुचो कुरा नगरौँ। उहाँहरूको आफ्नो के अरे ऊ छ, के अरे हैसियत बनाउनु भएको छ, लिग्यासीको हैसियत पनि छ, उहाँहरूले काम गरेर आफ्नो हैसियत पनि बनाउनु भएको छ। तर जुन तपाईँले खोजेको प्रश्नको उत्तर चाहिँ के हो भन्दा किन गर्नुभयो भन्ने कुरा तपाईँ जसरी खोज्दै हुनुहुन्छ म पनि त्यसै गरी खोज्दैछु। किन खोज्दैछु भने एजेन्डा किन, के कारणले हिजो भन्नुभयो, के कारणले आज जुन एजेन्डामा उहाँ चुनाव लड्नु भएको थियो रातारात एजेन्डा किन के अरे बिर्सिनुभयो, त्यो कुरा म पनि खोज्दैछु। अहिले मैले पनि त्यसको ठिक ढङ्गको उत्तर पाइसकेको छु। काङ्ग्रेस नेतृत्व जनले त्यसको जवाब, त्यसको के हो, यसको वास्तविकता थाहा पाइसकेका छैन। यहाँनिर यी तपाईँलाई अलिकति जोड दिन्छु म। यो कुरा प्रकाशमानजीले र विमलजीले दिनुपर्छ, मतदाताहरूलाई, जनतालाई, कार्यकर्तालाई दिनुपर्छ। किन जवाब म पनि जवाब माग्ने पक्षमा छु। अब म तपाईँलाई अब यही प्रश्न फेरि जोड्छु। उहाँहरूले शेरबहादुर देउवालाई सहयोग गर्दा चाहिँ त्यो एउटा जुन किसिमको टिप्पणी भइरहेछ, तर शेखर कोइरालालाई नगर्दाखेरि चाहिँ के गल्ती भयो,
कहाँनिर कमजोरी भयो होइन के छ फरक त नै शेरबहादुर र शेखरजीको प्रश्न होइन प्रश्न के थियो भने एजेन्डा थियो एजेन्डालाई बोकेर हामी जुन ठाउँमा जो 4.5 वर्षसम्म सबभन्दा प्रकाशमानजी त सबभन्दा मजबुत हिसाबले दह्रो हिसाबले के छ भन्दा आफ्नो विचारहरू र यो एजेन्डाहरू राख्ने नेता मध्येमा पर्नुहुन्थ्यो त्यसकारणले यहाँ के छ भने विमलजी त अझ विमलजीको कुरा गर्ने हो त विमलजी त शेरबहादुरजीकै पक्षमा हुनुहुन्थ्यो पछिल्लो घडीमा आएर उहाँले असहमति जनाएर के भन्दाखेरि उम्मेदवार दिनुभयो यो परिस्थितिमा शेरबहादुरजी र के भन्दा शेखरको प्रश्न होइन प्रश्न कहाँनिर हो भने एजेन्डाको प्रश्न हो प्रश्न कहाँनिर हो भने कार्यशैलीको प्रश्न हो प्रश्न कहाँनिर हो भने विचार समूहको प्रश्न हो हिजो विचार समूहको सबभन्दा दह्रो रूपमा एउटा के भन्दाखेरि राख्ने व्यक्तिका रूपमा प्रकाशमानजी रहनुभयो लड्नुभयो हाम्रो भावनाको प्रतिनिधित्व गर्नुभयो यहाँ अहिले तपाईँले जसरी प्रश्न गरिरहनु भएको छ शेखरजीको प्रश्न होइन शेरबहादुरजीको प्रश्न होइन नेपाली काङ्ग्रेस भित्र कस्तो कार्यशैली भयो विधान अनुसार चल्यो कि चलेन अनि नेपाली काङ्ग्रेसलाई सिङ्गो नेपाली काङ्ग्रेसलाई नेतृत्व सभापतिले गर्न सक्नुभयो कि भएन आज के छ भन्दाखेरि यी सबै यावत कुराहरूलाई एक ठाउँमा राखेर हामीले हेर्दाखेरि अनि त्यो इतर पक्ष त्यो विचारमा के अरे उभिएको त्यो जगमा उभिएको बहादुर केसीजी तपाईले यति राम्रोसँग विचार समूहको अथवा यो नयाँ पुस्तान्तर र हस्तान्तर विधि पद्धति र संस्कारको कुरा उठाउनु भयो अब अलिकति हामीले सभालाई जोड्दाखेरि गणेशमान पुत्र प्रकाशमान सिंह उहाँको राजनीतिक यात्रा लामो छ उहाँले जुन परिवारबाट राजनीति संस्कार सिकेर उहाँले जुन आफ्नो महत्त्वपूर्ण समय राजनीतिमै खर्चिनु भयो शेखरसँगको राजनीति तुलना हिसाब किताब गर्दाखेरि प्रकाशमान सिंह माथि देखिएदाखेरि किन तपाईँहरूको समूहले प्रकाशमान सिंहलाई आधिकारिक एउटै उम्मेदवार बनाउन सकेन यो सवाल पनि छ नि त अहिले अब यो सवाल छ पार्टीभित्र उठेको छ र जहाँसम्म मलाई सोध्नुभयो म र अर्जुन नरसिंह केसी लगायतका धेरै नेताहरूले अब हामीले पहल गर्यौं यो विचार समूह चाहिँ एक भएर उठ्यौं एउटा उम्मेदवार दिउँ यो वा त्यो हाम्रो चोइस थिएन तर एउटा चाहिँ उम्मेदवार चाहिँ दिनुपर्छ अनि मात्रै शेरबहादुरजीलाई चाहिँ के भन्दाखेरि परास्त गर्न सकिन्छ भन्ने चाहिँ यो समूह यो विचार समूहको जो विचार थियो र जो भावना थियो त्यसमा धेरै पहल गर्यौं तर हामी सफल हुन सकेनौं किनभने अब के अरे हाम्रो पहिलो के छ भन्दाखेरि यो विचार समूहको नेतृत्व रामचन्द्रजीले गर्नुभएको थियो रामचन्द्रजीलाई बनाऊ त्यसो रामचन्द्रजीले के भनिदिइसक्नु भएको थियो भन्दाखेरि तपाईँ दुईजना एक हुनुहुन्छ भने म के छ भने रेसमा रहन्न भनेर उहाँले भनिदिनु सक्नु भएको थियो र के अरे प्रकाशजी र शेखरजी एक हुन सक्नु भएन अब हामीले धेरै प्रयत्न गर्यौं सम्झायौं बुझायौं त्यो हैसियत राख्छौं हामी प्रकाशमानजीलाई र शेखरलाई के अरे सम्झाउने र बुझाउने र अबको राजनीतिलाई ठिक दिशामा लानका निम्ति हामी एक ठाउँमा उभिनुपर्छ भनेर पनि भन्यौं तर के भन्दा उहाँहरू मान्नु भएन किन मान्नु भएन र त्यो कुरा त अहिले किन मान्नु भएन अब म कसरी त्यही समूहभित्र तपाईँ सुन्नु न मैले त्यो किन मान्नु भएन त त्यो त्यसको उत्तर मैले दिने होइन किन मान्नु भएन मनाउने कोसिस गर्ने हाम्रो धर्म हो हाम्रो समूहको माने हामीले त्यो काम एक्सनमा जानुपर्छ अनि हामीले गर्नुपर्छ तर उहाँहरू किन मान्नु भएन भन्ने कुरा त अहिले देखिहाल्नु भयो नि त अहिले देखेपछि त त्यो कुरा त्यसै स्पष्ट भइहाल्यो नि त्यसकारणले यो एकछिन किन मान्नु भएन भन्ने कुराको जवाब उहाँहरूसँगै छ मसँग छैन मैले त एक गराउने मात्रै हो निधिको प्रतिस्पर्धा प्रकाशमान सिंहको प्रतिस्पर्धा कल्याण गुरुङको प्रतिस्पर्धा चाहिँ
अन्तिम समयमा देउवालाई पार्टी सभापतिमै निर्वाचित गराउने हो त त्यसो भए? होइन, अब म के हो त त्यसो होइन भए? सुन्नु न, परिणामले के देखियो भन्दाखेरि म उत्तर दिन सक्दिनँ, किनभने किन एक हुन सकिएन भन्ने पहल गर्ने मेरो भूमिका हो। मेरो जुन म जहाँ थिएँ त्यहाँबाट मैले पहल गर्ने मात्रै हो। किन एक हुन सक्नु भएन त उहाँहरूलाई नै प्रश्न गर्नुपर्छ। र अहिले आएर फेरि अर्को प्रश्न सँगसँगै तपाईँले थप्नुभयो, किन शेरबहादुरजीलाई चाहिँ के छ भने 4.5 वर्षसम्म शेरबहादुरजीसँग असहमति भएर उहाँहरूले राजनीति गर्नुभयो, एजेन्डा उठाएर उहाँहरूकै एजेन्डामा हामीले साथ दियौँ। तर अहिले ती सबै बिर्सिएर किन उहाँहरू शेरबहादुरजीलाई साथ दिनुभयो, किन शेरबहादुरजीको पक्षमा जानुभयो, त्यो पनि उहाँहरूसँगै प्रश्न गर्नुपर्छ। मैले त्यसको उत्तर दिन सक्दिनँ। कांग्रेसको विधानले 2 पटक पार्टी सभापति हुन सक्ने प्रावधान राखेको हुनाले एकपटक फेरि देउवालाई अवसर दिउन भन्ने पनि हुन सक्छ नि। अब त्यो उहाँहरूसँगै सोध्नुहोस्, त्यो मैले जवाब मैले, किनभने यो मसँग सरोकारको मैले एकता गराउने पहल चाहिँ मेरो हो समूहगतको हिसाबले। किन एकता हुन सक्नु भएन र किन शेरबहादुरजीलाई के छ भन्दाखेरि उहाँहरूले सहयोग गर्नुभयो, त्यो म प्रश्न उत्तर दिन सक्दिनँ, उहाँहरूले नै दिन सक्नुहुन्छ। मैले भन्न खोजेको कांग्रेसको परिपाटी, कांग्रेसको विगतलाई हेर्दाखेरि त बारम्बार एक व्यक्ति 2 पटक पार्टी सभापति भइसकेको दृष्टान्त छ नि त। त्यसलाई चाहिँ किन देउवाले निरन्तरता गर्न पाउनुहुन्न र होइन त, होइन उहाँले तपाईँको प्रश्नमा 2टा कुरा लुकेको छ कि एउटा कुरो त उहाँले पाउनुहुन्न भन्ने कसले भनेको छ? उहाँ उठ्न पाउनुहुन्छ, उहाँले के छ भन्दाखेरि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, यो एउटा पाटो कांग्रेसको विधानले पनि र अब हिजोको परम्पराले पनि उहाँले पाउनुहुन्न भनेर कसैले भनेकै छैन। तर प्रश्न तपाईँको प्रश्न के हो भन्दाखेरि हाम्रा उम्मेदवार जुन एजेन्डा बोकेर के अरे नेपाली कांग्रेसको राजनीति गर्दै हुनुहुन्थ्यो, उहाँहरूले किन समर्थन गर्नुभयो भन्नेमा एउटा प्रश्न हो। त्यो अघि पनि मैले भने, अहिले पनि भन्छु, उहाँहरूले नै जवाब दिनुपर्छ, मैले जवाब दिन सक्ने मेरो सवाल आउँछु। केसीजी, तपाईहरुको भित्र समूहभित्र कोही समूहभित्र रामचन्द्र पौडेल निकै नै निराश भएर निर्वाचनको सक्रियता जुन समयमा मध्यम वर्ग उसमा आइसकेपछि, भूभागमा आइसकेपछि उहाँ निष्क्रिय हुनुभयो। शशाङ्क कोइराला त्यस्तै देखिनुभयो, उहाँले पार्टी एकताको लागि अब म कहीँ कतै बोल्दिनँ, मौन बस्छु भन्नुभयो। अनि पछिल्लो समय तपाईहरुकै विचार समूहका मान्छेहरू इतर बितर भए, किन? मैले ठ्याक्कै मैले जोड्न खोजेको शशाङ्क र रामचन्द्र पौडेलको मौनताले आजको परिणाम शेखरको पक्षमा नआएको भन्ने विश्लेषण पनि भइरहेछ। अब होइन, किन? यो के छ भन्दाखेरि यो विश्लेषण गलत विश्लेषण हो। किनभनेदेखि अब शशाङ्कजी त उम्मेदवारी नै दर्ता गर्नुभयो, किनभने सदस्यमा 3टै समूहको लिस्टमा उहाँ रहनु भएको छ, अर्थात् साझा उम्मेदवारीका रूपमा शशाङ्कजी रहनुभयो। एक दोस्रो कुरो, अब रामचन्द्रजीको जहाँसम्मको कुरो छ, रामचन्द्रजीले जे पोजिसन लिनुभएको छ त्यो करेक्ट पोजिसन लिनुभएको छ। किन भन्नुहुन्छ भने अब नेपाली कांग्रेसको भोलि आउने सङ्कटका लागि सङ्गठनको हिसाबले अहिले आजका मितिसम्म पनि 2टा समूह त छ, यसलाई त अस्वीकार गर्ने कुरो छैन। भोलि कार्यशैलीले एक ठाउँमा सभापतिले लानुभयो भने र त्यसले सिङ्गो कांग्रेसलाई एक बनाउँछ, ठिक छ। तर यदि एक बनाउन सकेन भने सबैलाई एक ठाउँमा ल्याउने नेतृत्व त चाहियो नि साझा। त्यो साझा नेतृत्व रेसमा नगएको मान्छेले यो पक्ष र ऊ पक्ष भनेर भन्न थाल्यो भने भोलि सहजकर्ता को त, कसले चाहिँ भन्ने त? अलिकति कसले भन्ने त? त्यो नेताका रूपमा आज उहाँको जुन पोजिसन छ, आज उहाँले खुल्नु, किनभने अब हुन्थ्यो भन्ने जो धारणा थियो, खुल्नुपर्छ भन्ने जो धारणा छ, म त्यो धारणासँग सहमति छैन। म यिनै जोड्छु, जसले यो समूहको लामो समय नेतृत्व गरेर आयो,
त्यो पछिल्लो समय त्यही समयको आफ्नो प्रत्याशीसँग नखुल्नुको त बेइमानी भएन र? नै, यो तपाईँको गलत प्रश्न हो। किनभने उहाँले पहल गर्नुभयो। पहल के भने कि आफू हुँदा सही होइन होइन, हुँदा एकदम गलत व्याख्या नगर्नुहोस् न, गलत व्याख्या नगर्नु न। उहाँले मलाई कि छोडिदिनुहोस् कि तपाईँहरू मिल्नुहोस् भनेको चाहिँ आशय के? यति मलाई दिँदा ठिक, तपाईँलाई होइन, सहमतिका आधारमा भन्नुभएको छ यार। सहमतिका आधारमा के भने मलाई अब हिजोदेखि मैले नेतृत्व गर्दै आएँ, त्यस कारणले मलाई छोडिदिनुहोस्। सहज के छ भन्दाखेरि उम्मेदवारी मेरो होइन, तपाईँहरू दुईजना मिल्नुहोस्, एउटा दिउँ भनेर भन्दाखेरि एउटा कुरा अघि तपाईँले नै भन्नु छितरबितर भयो। उहाँले पनि सम्हाल्न सकेको अवस्था रहेन। जे कारणले भए पनि समूहगत रूपमा 4.5 वर्ष 5 वर्ष उहाँले नेतृत्व दिनुभयो, तर पछिल्लो घडीमा अधिवेशनमा 14औं अधिवेशनमा उहाँले सम्हाल्न सक्नु भएन, सम्हालिने स्थिति रहेन। र उहाँले चाहिँ के छ भने उहाँले चाहिँ यो सम्हाल्न नसकेको अवस्थामा साथीहरूले आफ्नो के अरे उम्मेदवारी दिएको अवस्थामा कसका पक्षमा उहाँ उभिने? त्यसकारणले यो गलत व्याख्या रामचन्द्रजी प्रतिको अन्याय हुन्छ। उहाँले जे अहिले स्पेस लिनु भएको छ त्यो ठिक लिनु भएको छ भन्ने मलाई लाग्छ। अब अलिकति प्रसङ्ग बदल्छु केशजी, म अब यो जुन कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन पछाडि आएको परिणामले अबको यो कम्युनिस्टहरू सहितको यो सत्ता गठबन्धनलाई कस्तो असर पार्छ? तपाईँको विचार समूहले देउबालाई कसरी समर्थन सहयोग गर्छ? के हुन्छ अबको यो सरकार सञ्चालनको भविष्य चाहिँ? अब यो गठबन्धनको जो सरकार बनेको छ यो बाध्यात्मक परिस्थिति हो। यो चाहिँ के भन्दाखेरि यो त्यतिखेरको नेकपा एमाले अहिलेको एमालेको नेतृत्व गरेको केपी ओलीजी को जुन कार्यशैली छ र दम्भ थियो, त्यो कारणले उत्पन्न परिस्थितिको उपजका रूपमा यो गठबन्धन सरकार बनेको छ। र यो गठबन्धन सरकार केवल दुईटा जगमा उभिएको छ। एउटा त यो संविधानलाई बचाउने, एउटा केपी ओलीको के अरे यो शासन शैली र यो दम्भलाई तोड्ने। र यो दुईटा कुराको जगमा बनेको सरकार हामीले यसलाई सकेसम्म यो संविधान बचाउने र तपाईको के छ भन्दा हिजो भएका के अरे यो सम्पूर्ण केपी ओलीले गरेका गलत कुरालाई करेक्सन गरेर भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने, न्यूनीकरण गर्ने, अनि के छ भन्दाखेरि शान्ति सुरक्षाको व्यवस्था गर्ने, विकासको कुरा गर्ने, समृद्धिको कुरातर्फ यद्यपि कठिन काम हुने तैपनि यो गठबन्धनले त्यतापट्टि ध्यान दिनुपर्छ। र यसको भविष्य के छ भन्दा जब यो के छ भने छ, तर प्रश्न यहाँ सँगसँगै के म अलिकति कुरा गरौँ, सँगसँगै के छ भन्दाखेरि एउटा कुरा मैले हिजोदेखि भन्दै आएको छु। त्यो कुरा के छ भन्दाखेरि यो संसदीय व्यवस्था हो। एकछिन यो चाहिँ क्लियर गरौँ। संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर भयो भने सत्ता पक्ष दर हुन्छ, सत्ता पक्ष कमजोर भयो भने प्रतिपक्ष कमजोर हुन्छ। तर हाम्रो यहाँ नबुझ्न सकेको चाहिँ सिङ्गो यो के अरे यो सिस्टमै कमजोर भएर गयो। कतै भोलि केही दुर्घटना त यो देशमा आउँदै छैन, त्यसका निम्ति काङ्ग्रेस तयार हुनुपर्छ, यो गठबन्धन तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले भन्न खोजेको एमाले अहिलेको एमाले नेकपा एमालेका नेता केपी शर्मा ओली सिंहदरबारबाट बाहिरिए लगत्तै के त्यस्तो परिवर्तन भयो? आम नेपाली नागरिक, आम नेपाली जनता, राष्ट्रको लागि के भयो? के परिवर्तन भएको छ? होइन, यो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि केपी ओली भएको यो केपी ओलीलाई नहटाएको भने यो संविधान रहँदैन थियो। गणतन्त्र निर्वाचनमा जानु भनेको होइन, निर्वाचनमा जानु भनेको कुन विधान कुन संविधानले निर्वाचनमा जाने कुरा अहिले पनि त अर्ली इलेक्सन होइन, अर्ली इलेक्सनको त अहिले के छ भने अर्ली इलेक्सनको अवस्था छ कि छैन त्यो त अर्ली दुईटा कुरा हो।
त्यसै केपी ओलीजीले त्यही लाइनमा दोहोऱ्याउन खोजिरहनु भएको छ। संसद चल्न दिनु भएको छैन, यो पनि कुनै तरिका हो? संसद जनताको हितका निम्ति काम गर्न, जनताको डेलिभर गर्न, यो व्यवस्थालाई बचाउन काम गर्ने संसद चल्न दिएर उहाँले गर्न खोजेको के? चल्न नदिएर गर्न खोजेको के? अनि अर्ली इलेक्सन के का निम्ति अर्ली इलेक्सन? कार्यक्रमको अन्तिममा छु, तपाईँसँग एउटा सवाल राख्छु। यो अहिलेको गठबन्धन चुनावमा सहकार्यसम्मको हो, वामपन्थी सहितको गठबन्धन, सरकारी गठबन्धन? अब अहिले अब नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनेको छ र अब अहिले नेपाली काङ्ग्रेसले ठ्याक्कै आधिकारिक रूपमा निर्णय गरिसकेको छैन। सम्भावना के छ? अहिले सम्भावना के छ भने नेपाली काङ्ग्रेसले सिङ्गो नेपाली काङ्ग्रेस अलग्गै लड्छ, गठबन्धनसँग मिलेर लड्छ भन्ने मलाई लाग्दैन। अन्तिममा एउटा सवाल राख्छु म। देउवाको निर्वाचन हुनुको पछाडि वैदेशिक शक्तिको हात छ भन्ने पनि टिका टिप्पणी भइरहेछन्, तपाईँ यसलाई मान्नुहुन्छ? छोटोमा सवाल जवाफ दिनु। अब एउटा कुरा चाहिँ के छ भने नेपालको राजनीतिमा के छ भन्दाखेरि नेपालमा सक्रिय भएका पार्टीहरू र नेताले मात्रै तय गर्न सक्दैनन् भन्ने आम धारणा छ। यो मेरो धारणा होइन, आम धारणा छ। त्यो भित्र अब त्यो खेलमा को कहाँ उभिएको छ बिस्तारो त्यसको के अरे खुलेर जान्छ। यसको केही रहस्यहरू चाहिँ छन्। नेपाल एउटा कुरा के छ भन्दा अहिले अन्तर्राष्ट्रिय राजनीतिलाई तपाईँले निहाल्नुभयो भने नेपाल चाहिँ टर्माइल एकदम ऊ छ, तरल अवस्थामा छ। त्यो तरल अवस्था चाहिँ तपाईँको शक्ति केन्द्रहरू कसरी यहाँ प्रिभेल गरिरहेका छन्, चलखेल कसरी गरिरहेका छन्। कांग्रेसको अब त्यो हिसाबमा शक्ति केन्द्रको प्रभाव कति पर्यो? अब शक्ति केन्द्रको पर्यो कि परेन मलाई थाहा छैन। हामीले नि तपाईलाई चाहिँ के लाग्यो? होइन, मलाई लाग्नुको कुरा मलाई लागेर तपाईँ पनि एउटा नेतृत्व होइन, ठिक हो तपाईँले भन्नुभएको। मलाई लाग्नु र नलाग्नुको अर्थ छैन। असली कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ अब बिस्तारो खुल्दै जाला, भोलिका कदमहरूले थाहा पाउँदै माने त्यसलाई प्रश्न गर्दै जाला। अहिले म त्यो निष्कर्षमा पुगिसकेको छैन। म सामाजिक सञ्जालमा एउटा उठेको एकदमै पेचिलो सवाल तपाईँसम्म राख्छु। नेतृत्व परिवर्तन, पुस्तान्तरण, अनेक कुरा उठ्यो, तर नेतालाई बढी गाली गरिन्थ्यो, नेतालाई यस्तो र उस्तो भनेर आरोप प्रत्यारोप लगाइन्थ्यो। तर भोटर, कार्यकर्ता र जनता पनि उस्तै रहेछन् है। पुरानै शैली जे छ, पद शक्तिमा जो छ उसैलाई नै समर्थन गर्ने। होइन, कुरा ठ्याक्कै त्यही रूपमा नहेर्नुहोस्। झल्को त त्यही देखियो। मैले हिजो पनि भने, मैले के भन्दाखेरि कुखुराको भाले बासिसकेको छ। अब तुरुन्तै उज्यालो हुन्छ, बिहानी आउँछ। बिहानी आउनमा कसैले रोक्न सक्दैन। कुखुराको भाले बासिसक्यो। अब अर्थात् तपाईँको के छ भने विषयले प्रवेश पाइसक्यो, त्यो 100% परिणाम नआउला, परिणाम आउन थालिसक्यो। युवा पुस्ताको पनि परिणाम आउन थालिसक्यो। नेतृत्वलाई के भन्दा चाहिँ पनि के भन्दाखेरि अलिकति केही परिवर्तन आइसक्यो। युवा पुस्ताको प्रवेश पाइसक्यो, विषयवस्तुले प्रवेश पाइसक्यो। त्यस कारणले अबको राजनीति नेपाली काङ्ग्रेसभित्र 15 महाधिवेशनपछि काङ्ग्रेसमा युवा पुस्ताको हाबी हुन्छ, त्यही भन्न खोज्छु। अब त्यसले कसैले रोकेरै रोक्न सक्दैन। हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। तपाईँ एउटा पुरानो नेतृत्व हुनुहुन्छ, कङ्ग्रेसभित्रको एउटा नेतृत्वमा एउटा तपाईँ खारिएको व्यक्ति पनि हुनुहुन्छ र समग्र काङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनको प्रत्याशीदेखि लिएर विचार विधिको समेत तपाईँले आफ्नो सवाल जवाफ दिनुभयो र मन्तव्य राख्नुभयो। त्यसको लागि समय र सम्वादको लागि आभार व्यक्त गर्न चाहन्छु। ल, धन्यवाद। तपाईँले मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद।
आज हामीले नेपाली कङ्ग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ जोडेर अहिलेको निर्वाचन पछाडिको परिणाम पनि आउने क्रममा छ र नेतृत्वमा फरक अनुहारहरू पनि आउने क्रममा छन्। कस्तो आउँछ, कस्तो होला, कङ्ग्रेसको भविष्य कस्तो होला भन्ने विषयवस्तुमा एकजना पुरानो नेता, नेपाली कङ्ग्रेसका नेता बलबहादुर केसीसँग हामीले छलफल गऱ्यौँ। आजको छलफललाई यहीँ टुङ्ग्याउँछौँ। एसटिभी च्याट हेर्दै गर्नुहोला, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।